अभिनेत्री वर्षा राउतले चोबार स्थित मञ्जुश्री पार्कमा सञ्चालनमा आएको क्यानोपी जिप लाइनको शनिबार शुभारम्भ गरेकी छन्। उनले 3 स्टेशन रहेको क्यानोपी जिप लाइन चढेर मज्जा समेत लिन्। 10 मिनट खेल्न समय लाग्ने 400 मिटरको क्यानोपीमा पहिलो चरणमा एडभेन्चर, दोस्रोमा डियर डेभिल्स र तेस्रोमा दफन भन्दै खेलाइन्छ। फरक फरक स्टेशनमा भिन्न एडभेन्चर महसुस हुँदा अझ धेरै मजा हुने रहेछ उनले मिडियासँग भनेकी छिन्। फिल्मको छायाङ्कन भइरहने चोबार क्षेत्रमा स्थापना भएकाले पनि यो जिप लाइनले स्थानीय पर्यटक प्रबन्धन गर्ने उनले आशा रहेको बताएकी छिन्। 4 करोड लगानीमा निर्मित जिप लाइनलाई जेबी एडभेन्चर्सले सञ्चालनमा ल्याएको हो। भविष्यमा स्काई वाक र बन्जी जम्प पनि सञ्चालनमा ल्याउने तयारी रहेको छ। उक्त कम्पनीले एउटा अनुभव लिनेका लागि 500 र 3 क्यानोपी जिप लाइन खेल्नका लागि 1200 रुपियाँ टिकट कायम गरेको छ। विद्यार्थीलाई र स्थानीय 6 नम्बर वडाका बासिन्दाहरूलाई भने 25% छुट हुने एडभेन्चर्सका निर्देशक हिमाल गुरुङले बताएका छन्। प्रविधिका हिसाबले पनि जापानी र विज्ञका हिसाबले नेपालकै प्रख्यातबाट विज्ञबाट जिपलाइनलाई सञ्चालनमा ल्याएको र यो सुरक्षित रहेको समेत उनले बताएका छन्। कार्यक्रममा बोल्दै कृतिपुर नगरपालिका 6 का पूर्व अध्यक्ष नहुच्छ बहादुर महर्जनले एडभेन्चर्सले ओडालाई पर्यटकीय हब बनाउन मद्दत गर्ने विश्वास व्यक्त गरेका छन्। अभिनेत्री राउत यति बेला महाजात्राको छायाङ्कनमा एकदमै धेरै व्यस्त रहेकी छिन्। तपाईँहरू पनि मञ्जुश्री पार्क यानि कि चोबारमा स्थापना भएको यो जिप लाइन चढ्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ? कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नभुल्नुहोला। हवस् त, धन्यवाद।